नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौं। यसै सन्दर्भमा आज हामी ब्रोडब्यान्ड इन्टरनेटको कनेक्टिभिटी बारे जानकारी प्रस्तुत गर्नेछौं। दर्शकबिन, पछिल्लो समय नेपाल सरकारले ल्याएको डिजिटल नेपालको अवधारणा पूरा गर्ने आधार स्तम्भहरूमध्येको एउटा महत्त्वपूर्ण हो ब्रोडब्यान्ड इन्टरनेट कनेक्टिभिटी। यसको सेवा, पहुँच, यसको गुणस्तरको बारेमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ। विश्वव्यापी रूपमा सूचना प्रविधिको क्षेत्रमा भएको विकासले विकासको गतिमा एउटा नयाँ आयाम थपिदिएसँगै यसको प्रयोग हरेक क्षेत्रमा अपरिहार्य बन्न पुगेको छ। विश्वका अन्य मुलुकले सूचना प्रविधिको प्रयोग गरी विकास र समृद्धि हासिल गरिरहेको अवस्थामा नेपाल सरकारले पनि सूचना प्रविधिको महत्त्वलाई आत्मसात गर्दै डिजिटल नेपालको अवधारणा ल्याएसँगै यसको प्रयोग र विस्तारको सुरुवात भइसकेको छ। आफ्ना सेवालाई छिटो, छरितो, सरल, सहज बनाउन प्रविधि मैत्री सेवा सुरु गरेसँगै गुणस्तरीय शिक्षा, स्वास्थ्यमा सहज पहुँच, स्थानीय निकायका सेवालाई छिटो, छरितो बनाउन ब्रोडब्यान्ड इन्टरनेट सेवालाई सम्पूर्ण सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्र र स्थानीय तहसम्म पुर्याउन नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रममा महत्त्वका साथ अगाडि बढाएको छ। ब्रोडब्यान्डलाई नेपाल सरकारले नीति तथा कार्यक्रममा सम्पूर्ण स्थानीय निकाय, वडा कार्यालय, सामुदायिक स्वास्थ्य संस्था र सामुदायिक माध्यमिक विद्यालय, स्वास्थ्य संस्था र सामुदायिक माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट कनेक्टिभिटी पुर्याइदिने नेपाल दूरसञ्चार प्राधिकरण मार्फत भनेर नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न 18 वटा प्याकेजमा विभाजन गरेर टेन्डर गरेको अवस्था। तर यसमा हामीले के पनि याद गर्नु, त्योभन्दा अगाडि ब्रोडब्यान्ड पुग्दै नपुग्या हो त होइन, पुगेको छ। विशेष गरी महानगरपालिका, उपमहानगरपालिका अनि सदरमुकामका केन्द्रमा पहिले पुगिसकेको थियो, नपुगे होइन। त्यसरी पुग्न बाँकी 16,000 वटा स्थानहरू, वडा कार्यालय, सामुदायिक माध्यमिक विद्यालय, स्थानीय निकाय, स्वास्थ्य संस्था गरेर 16,000 स्थानीय निकायमा 16,000 वटा स्थानमा पुर्याउने भनेर प्राधिकरणले आफ्नो कार्यक्रम अगाडि बढाए। यस अनुरूप आजसम्म हामीले करिब 12,000 स्थानमा जोडिसकेका अवस्था छ र हाम्रो नीति तथा कार्यक्रम अथवा प्राधिकरणको प्लान अनुसार पनि आर्थिक वर्षभित्रमा चाहिँ सबै सम्पन्न गर्ने भन्ने थियो। कोभिडले प्राय चैत्रदेखि चाहिँ कोभिडको कारणले गर्दा उपकरण आउनु पाएन अनि जिल्लाहरूमा चाहिँ पिसिआर टेस्ट गरेर मात्र मान्छे जानुपर्ने अनि बस्नलाई पनि पिसिआर टेस्ट नगरेका मान्छेहरू होटलमा बस्न नपाउने अथवा होटल व्यवसायहरू पनि लगभग बन्द भए स्थितिले गर्दा 7-8 महिना चाहिँ सबै बन्द भए स्थिति थियो। अहिले फेरि जडान कार्यहरू सुचारू भएको छ। यो कोभिडले ह्याम्पर गरे जति टाइम चाहिँ अलिकति पोस्टपोन हुन्छ होला, त्यसले गरे जस्तै तर 100% रूपमा सम्पन्न हुन्छ। आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा सम्पूर्ण सामुदायिक माध्यमिक विद्यालय, स्वास्थ्य केन्द्र, स्थानीय तह, वडा कार्यालयहरूमा ब्रोडब्यान्ड इन्टरनेट कनेक्टिभिटीलाई महत्त्वका साथ राखेकोमा चालु आर्थिक वर्षसम्म आइपुग्दा ब्रोडब्यान्ड विस्तार कार्य करिब 75-76% सम्पन्न भएको यसको कार्यान्वयन गर्ने जिम्मेवार निकाय नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कले बताउँछ। यस्तो भयो, मैले स्थानीय निकायकै कुरा गर्दाखेरि हामीले 702 वटा ब्रोडब्यान्ड नपुगेको स्थानीय निकायमा जडान गर्नलाई प्रोग्राम लाग्यो। त्यसमध्ये 537 वटा स्थानीय निकायमा जोडिसकेको स्थिति छ, 165 मा अनगोइङ छ। यो डाटा भने मैले पुससम्मको डाटामा मात्र भने 1 महिनामा योभन्दा बढी प्रगति भएको हुनसक्छ। वडा कार्यालयहरूमा 5,933 वटा वडा कार्यालयमध्ये 4,363 मा जडान भइसकेको छ, 1,570 वटा जडान गर्न बाँकी छ। माध्यमिक विद्यालय चाहिँ 5,225 वटा माध्यमिक विद्यालयमध्ये हामीले 3,663 वटा जडान भइसकेको छ, 1,562 मा जडान हुँदैछ। 4,122 स्वास्थ्य संस्थाहरूमध्ये 3,081 मा जडान भएको छ, 1,041 मा जडान हुन बाँकी छ। यस अनुरूप चाहिँ करिब 16,000 वटा टार्गेटहरूमध्ये 15,982 छ, मध्ये लगभग 12,000 मा जडान भइसकेको छ, 4,338 मा जडान हुन बाँकी छ। लगभग 76-77% जडानका कार्यहरू सम्पन्न भइसकेका छ भनेपछि अब 15-20% बाँकी छ। त्यो पनि अहिले ब्याकबोन नेटवर्कहरू बनिसकेका छ, अब जडानको काम मात्रै बाँकी छ। बुटवल उपमहानगरपालिकाका 19 वटै वडामा इन्टरनेट सुविधा छ
र नगरपालिकामा पनि इन्टरनेट सुविधा छ। हाम्रो अहिलेसम्म हामी विभिन्न प्रकारका राजस्वका रसिदहरू आदि इत्यादि हामी अनलाइन सिस्टमबाटै अब रसिद काट्ने गरिएकोमा अब ई पेमेन्टमा जाने भनेर निर्णय गरेर हामी त्यो बाटोमा अगाडि बढिसकेको अवस्था छ। र हाम्रा नक्सा पाससँग सम्बन्धित फारमहरू दरखास्तहरू मान्छेहरूले अनलाइन सिस्टमबाट दिन सक्ने गरी अगाडि बढेको छ। र यो डिजिटल नेपालको कुरा गर्दाखेरि हरेक नागरिकहरूले पाउने जुन सूचना गर्नुपर्ने भर्नुपर्ने विवरणहरू राख्नुपर्ने चाहिँ विवरणहरू तथ्याङ्कहरू राख्ने र इन्टरनेट फ्रेन्डली ढङ्गले यस्ता सुविधाहरूको उपयोग गर्ने वातावरण पनि चाहिँदो रहेछ। हामीले दिने कुरा मात्रै गरेर हुने रहन्छ। लिने सेवा लिनेहरूले पनि यो खालको पेपरलेस सेवा लिनेतिर उहाँहरूको पनि अब क्षमताको कुरा, सिपका कुरा, रुचिका कुराहरू विकास गराउनु पर्ने हुँदो रहेछ। त्यो विषयमा अलि धेरै गर्नुपर्ने बाँकी छ। बुटवल महानगरपालिकाले पेपर घटाउँदै जाने र नेटको प्रयोग गर्दै जाने डिजिटल काम सिस्टमलाई अगाडि बढाउने गरी कामहरू अगाडि बढाएको छ। त्यो विषयमा त बुटवल महानगरपालिका मलाई लाग्छ मफसलमा अग्रणी अवस्थामै छ। तर पनि गर्नुपर्ने कामहरू धेरै छन्। हामी त्यो क्रममा स्टेप बाई स्टेप अगाडि बढेको अवस्था छ। हाम्रो विद्यालयको पेरिफेरीलाई हेर्ने हो भने यो चाहिँ नेटको सुविधा रहेको छ। तर यो प्रविधिको कारणले गर्दा हामी स्मुथली कार्यक्रम रन गर्नको लागि समस्या देखिन्छ। किनभने बिचबिचमा चाहिँ लाइनको पनि डिस्टर्बको कुरा आउँछ भने नेटको पनि डिस्टर्बको कारणले गर्दा कक्षा कक्षामा गएर पढाउनको लागि पनि समय पर्खिराख्नुपर्ने र कहिले नेट काटिने र कहिले स्लो आउने यी कुराले पनि हामीलाई पठन पाठनमा अलिकति असहजता सिर्जना गरेको छ। त्यस कारणले यसको लागि अलिक व्यवस्थित रूपमा नेटलाई विस्तार गर्ने हो भनेदेखि र सिकाइको लागि यो अत्यन्त राम्रो र प्रभावकारी हुन्छ भन्ने लागेको छ। र इन्टरनेटको माध्यमबाट अध्यापन गर्दाखेरि अत्यन्त सजिलो हुने र नोट्सहरू लेख्दा पनि सरहरूले आफै लेखेर पठाउनुहुन्छ अनि त्यसलाई सारेर पढ्न अत्यन्तै राम्रो सजिलो हुन्छ। अनि इन्टरनेटको माध्यमबाट पढ्दाखेरि हामीले किताबी ज्ञान मात्र नभएर दुनियाँमा भएका अनेकौँ विभिन्न ज्ञानहरूको हामीले प्राप्त गर्न सकिन्छ। कोरोनाको कारणले चाहिँ हामीले प्रविधिसँग जोडिएर अनि पढ्न पाउने अझै हाम्रो पढाइलाई चाहिँ अझै ब्रोड बनाउने हामीले अवसर पाएका थियौँ। र त्यही भएर चाहिँ नि पहिला अनलाइन माध्यमबाट पढाइ हुँदाखेरि पनि जस्तो स्कुलमा जस्तो पढाइ हुन्थ्यो हामी भौतिक रूपमा उपस्थित भएर त्यसै गरी नै हामीले अनलाइनको माध्यमबाट पनि पढ्न पाएका थियौँ। अहिले पनि फिजिकल क्लास स्टार्ट भए पनि सरहरूले हामीलाई नोटहरू सहज रूपमा उपलब्ध गराइदिनुहुन्छ नेटमा र हामीले त्यहाँबाट हेरेर बुकको किताबको मात्र नभएर हाम्रो सरहरूले हामीलाई पढाउन चाहनुभएका बाहिर कुराहरू पनि त्यसमा लेखेर हामीलाई पठाइदिनु भएको हुनाले हामीलाई पढ्न एकदमै सहज भएको छ। यति बेला सुगमका शहरी भेगमा मात्र नभई दुर्गमका ग्रामीण भेगका सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्र, स्थानीय तह, ओडा कार्यालयसम्मै ब्रोडब्यान्ड इन्टरनेट कनेक्टिभिटीको पहुँच विस्तार गरिएको छ। एन्ड्रोइड टिभी 55 इन्च टिभीहरू कक्षामा राखेका छौँ। अब यही अफिसमा पनि जडान गरेका छौँ। हामीले 3वटा टिभी छन् जसमा नेट पनि चल्न सक्ने खालका टिभी छन्। ती नेटको सुविधा भएदेखि त्यहीबाट विभिन्न कुराहरू डाउनलोड गरेर विद्यार्थीहरूलाई देखाउन सकिन्थ्यो, भिजुअल देखाउन जनाउँछौँ। अनि इन्टरेक्टिभ प्यानल बोर्ड छन् हामीसँग 65 इन्ची 3वटा जडान गरेका छन्। यहाँनिर कक्षामा जडान गरेका छन्। तिनीहरूबाट पनि इन्टरनेटमा सर्च गरेर विभिन्न कुराहरू विद्यार्थीलाई उपयोगी कुराहरू सामग्रीहरू देखाउन सकिन्थ्यो, त्यो देखाउन सकिरहेका छैनौँ। अर्कातिर दूरसञ्चार प्राधिकरण मार्फत आइटी ल्याब बनेको छ विद्यालयमा। 24वटा डेस्कटप कम्प्युटरहरू जडान गरिएको छ र हाम्रो विद्यालयकै पनि 10वटा ल्यापटप 3टा डेस्कटप कम्प्युटरहरू छन्। तिनीहरूमा पनि विद्यार्थीहरूलाई लगेर त्यही टाइप गर्न सिकाउने गर्ने मात्रै काम गर्न सकिन्छ। नेट सञ्चालन सम्बन्धी नेटबाट विभिन्न कुराहरू खोजेर डाउनलोड गर्ने कुराहरू सिकाउन सकिरहेका छैनन्। कसैमा एकछिन चलेको कुरा आयो तर चलेन, त्यहाँदेखि चल्दैन। यहाँ इन्टरनेट हुनु भने अब हामीले हरेक के अरे रिपोर्टहरू बनाउनु पर्दा त अनलाइन सिस्टम हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो। तर हामीलाई उद्या छैन अहिलेसम्म। खै हामीलाई के अरे कम्प्युटरहरू ल्यापटपहरू तपाईँको त्यो सामानहरू के दिन्छ भन्थ्यो। अहिलेसम्म हामीलाई गाउँपालिकाले दिएको छैन भनौँ न। गाउँपालिकाको खै स्वास्थ्य प्रमुख हाम्रो देवेन्द्र हुनुहुन्छ
कता अरूतिर चाहिँ दिएको कुरा बुझाएको छु, हाम्रोमा चाहिँ आइपुगेको छैन। अब अहिले अब सिस्टम छ सर, इमेलको सिस्टम छ, त्यो माध्यमबाट पनि अब बेलैमा चाहिँ रिपोर्ट चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन अब हरेक कुराको चाहिँ आदान प्रदान चाहिँ इन्टरनेट भएको भएदेखि हामीलाई अलिक सहज हुने थियो सर। हामी कतिपय बेला त फिल्डमा गइहाल्छौँ, त्यो कार्यालयमा भएका बेला पनि कतिपय नयाँ कुराहरू हामीहरूले जानकारी लिनुपर्ने हुन्छ। यहाँका कुराहरू गाउँपालिका अथवा अन्तै कतै मेल गर्नुपर्ने हुन्छ, अपडेटहरू गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हामीहरूले नेट नहुँदाखेरि एकदमै समस्या छ। जुन अनिवार्य अनलाइन भनिएको छ, जुन व्यक्तिगत घटना तथा जन्म मृत्युहरू जुन प्रोसेसर रहेछन् हो त्यो हामी गर्न सक्थ्यौँ। त्यसले इन्टरनेटकै नभएको कारणले अझसम्म रोकिराखेको छ, त्यो गर्न सकिरहेको छैन। जस्तै अब अरू विभिन्न आर्थिक कारोबारहरूको सम्पूर्ण हामी अनलाइन गर्न सक्थ्यौँ, त्यो पनि भएको छैन। सेवाग्राहीलाई सहजता हुन्थ्यो, त्यो छैन। इमेलको सुविधा छैन। गुणस्तरप्रति सधैँ जसो रहिरहने जनगुनासोलाई मध्यनजर गर्दै तत्काल सम्बोधन गर्न नेपाल दूरसञ्चार प्राधिकरणले टोल फ्री नम्बर उपलब्ध गराउनुका साथै एप निर्माण पनि गरेको छ। वास्तवमा यसमा चाहिँ 512 kbps फ्री 2 वर्षलाई दिने नीति अनुसार अगाडि बढाइयो। 512 kbps तत्कालीन अवस्थामा इमेलहरू इन्टरनेटहरू हेर्न पुग्थ्यो। इन्टरनेटमा भिजुअल कन्टेन्ट हेर्न पुग्दैन थियो। नेपाल सरकारको नीति त्यही भएर प्राधिकरणले त्योभन्दा बढी दिने प्लान गरेन। अब चाहिँ के भन्दाखेरि बढी क्षमता चाहिँ अब सम्बन्धित तत्त निकायहरू, स्थानीय निकाय, वडा कार्यालय, सामुदायिक माध्यमिक विद्यालय, हेल्थ सेन्टरले बढी क्षमताको लागि एडिसनल पे गरेपछि बढी क्षमताको लिन सक्नुहुन्छ। कतिपय ठाउँमा हामीले अनुगमन गर्दा चाहिँ राज्यले हामीलाई जति भनेको छ त्यति दिएपछि त्यही गुणस्तरमा सबै आउनुपर्छ। 512 kbpsमा यो किसिमको अलिकति बुझाइमा पनि समस्या भयो हो। अर्को चाहिँ समस्या नभए नै होइन, कुनै पनि अब 100% समस्या क्लिन छ भनेर म पनि दाबी गर्दिनँ। तर के छ भने विभिन्न निर्माणका कामहरू भइरहने जिल्लाहरूमा अनि सदरमुकाममा, अनि बिजुलीको भोल्टेजहरू स्टेबल, युपिएस पनि चार्ज गर्न नमिल्ने खालको भोल्टेजहरू। कति हिमालय क्षेत्रमा चाहिँ हाम्रो सोलर बेस सिस्टमहरू दिएका छौँ। 2 दिन घाम लागेन, हिउँ पऱ्यो भने त्यो सोलर डाउन हुने, अनि अप्टिकल फाइबर बिचमा काटिरहने, त्यसले गर्दा ट्राफिक कन्जेसन रुट चेन्ज भएर आउने कारणले गर्दा चाहिँ अनि सेवा प्रदायकहरूले गुनासोमा कुरा उठाउनु भयो। यद्यपि प्राधिकरणले त्यो गुनासो सल्भ गर्नलाई टोल फ्री नम्बरहरूको व्यवस्था गरेको छ। सेवा प्रदायकले त्यसमा फोन गर्दाखेरि चाहिँ के अरे उपभोक्ताले फोन गर्दाखेरि चाहिँ पैसा नलाग्ने, अनि आफू कहाँ आएको ब्यान्डविथको प्यारामिटर कति छ त्यो आफैले चेक गर्न सक्ने गरी एप डेभलप गरेर दिएका छौँ। यदि तोकिए बमोजिमको ब्यान्डविथ पारै छ भने हामी कहाँ उजुरी गर्न भनेका छौँ। हामीले त्यो मोनिटरिङ गर्ने गरेका छौँ, किन अहिलेको सिस्टम चाहिँ फिजिकली गएर मोनिटर गर्नु पर्दैन। नेटवर्क अपरेटिङ सेन्टरमा गएर हामी मोनिटर गर्न सक्छौँ। सबै डिजिटल तपाईँको उहाँ कतिको स्पिड दिएको थियो भन्ने कुरा डेटाबेस बसिया हुन्छ, डिजिटली डेटा हुन्छ, हामी यहीँबाट मोनिटर गर्न सक्छौँ कुन समयसम्म कति स्पिडमा दिएको थियो। अनि कतिपय ठाउँमा हामीले के भेटेका छौँ भने राउटरहरू ठिक ठाउँमा नराख्ने, अनि विद्यालयमा जाँदाखेरि हाम्रो अर्को कोठामा नै आएन सर भन्दाखेरि राउटरलाई कपडाले छोपेर राख्ने कुनामा, होइन, यी कारणमा सुसूचित नभए अथवा त्यो जानकारी नभए र धेरै मान्छेहरू ग्यादरिङ हुने ठाउँमा राउटर राख्नुपर्छ, धेरै मान्छेले सेवा लिने ठाउँमा भन्ने खालको पनि जानकारी नभए, अथवा 2टा तल्लामा छ भने 2टी तल्लामा राउटर राख्नु पऱ्यो, एक्सटेन्सन राउटर राख्नु पऱ्यो भन्ने जानकारी नभए कारणले पनि गुणस्तरको कुराहरू चाहिँ शून्य छ, नशून्य होइन। कतिपयमा सेवा प्रदायकको कमजोरी पनि भेटिएको छ। त्यस्तोमा चाहिँ सेवा प्रदायकलाई हामीले क्षतिपूर्ति पनि दिइरहेका छौँ, फेरि उसको थप गरिदिएका छौँ म्यादहरू। कतिपयमा चाहिँ ग्राहकहरूलाई सम्झाएको छौँ, बुझाएको छौँ, यो कारणले आएको तपाईँको पोइन्टसम्म यति नै देखिन्छ मिटरले भनेर हामीले बुझाएको अवस्था छ। न कि प्राधिकरणले मोनिटर नगरेर, मोनिटरिङ आजकल सेन्ट्रली सिस्टमबाट मोनिटरिङ हुन्छ र हामीले बढीभन्दा बढी उजुरी गर्नलाई उपभोक्ताहरूलाई विभिन्न माध्यमबाट चाहिँ जानकारी गराएको छौँ। तपाईँहरूलाई तोकिएको बमोजिम सेवा प्रदायकसँग तपाईँले सम्झौता गरे बमोजिमको चाहिँ ब्यान्डविथ तपाईँले पाउनुपर्छ। यो प्राधिकरणले प्रोजेक्ट लगेको उपभोक्ता मात्र होइन कि सबै आम उपभोक्तालाई सेवा प्रदायकसँग सेवा लिँदा सम्झौता गरेर लिनुपर्छ। सम्झौतामा कुन शर्तमा लिनुभयो हो, किन इन्टरनेट भने आफैमा सेयरिङमा चल्ने भएर कि डेडिकेटेड लिनु पऱ्यो। सेयरिङमा तपाईँलाई रेसियो थाहा हुनु पऱ्यो। तपाईँले 1:8 लिनुभएको छ कि 1:6 लिनुभएको छ कि 1:4 लिनुभएको छ भनेपछि तपाईँले 20 Mbps को इन्टरनेट लिनुभएको छ, 1:4 छ भने डिभाइड 4 हुनसक्छ तपाईँको स्पिड। त्यो कुराको जानकारी चाहिँ उपभोक्ताले पनि राखिदिनु पऱ्यो। डेडिकेटेड लिनुभएको छ भने डेडिकेटेड, त्यसको दर रेट चाहिँ त्यसअनुसार नै तय गरे हुन्छ। सेवा लिनुभन्दा पहिला मैले कस्तो सेवा पाउने हो,
कसरी पाउने हो सेवाको शर्तमा यकिन भएर सम्झौता गरेर लिँदाखेरि त्यसमा तलमाथि भयो भने चाहिँ प्राधिकरणले क्षतिपूर्ति दिलाउँछ। हाम्रो परिवेशमा नयाँ रहेको प्रविधि प्रयोगमा जनचेतनाको कमी, पूर्वाधार निर्माण जस्ता मानवीय व्यवहार गुणस्तरीय इन्टरनेट सेवा पहुँचका लागि चुनौतीका रूपमा रहेका छन् भने हाम्रो भौगोलिक बनावट पनि आफैमा चुनौतीपूर्ण रहेको छ। ब्रडब्यान्ड पेनिट्रेसनका चुनौतीहरू विशेष गरी हाम्रा पूर्वाधारहरू, दूरसञ्चार पूर्वाधारलाई, ब्रडब्यान्ड पूर्वाधारलाई अरू पूर्वाधारले पनि सपोर्ट गर्नुपर्छ। हामीलाई भरपर्दो सडक भएन भने हामी अप्टिकल फाइबर कहाँ राखेर लाने? अनि प्रत्येक वर्ष सडक चाहिँ हामी बढाउँदै जाने, सडकको हाम्रो प्लान अनुसार सडक नजाने भएपछि अर्कोचोटि बढाउँदाखेरि फाइबर काटिने, फाइबर चुनिने हैन। यी समस्या चाहिँ हाम्रो डेभलपमेन्ट चाहिँ ल ठिक छ, अब हामीले यो बाटो बनायौँ, 2 लेनको बाटो बनायौँ, 10 वर्षमा बनाउनु पर्दैन अब भन्ने खालकै भएन के। अलिकति भयो भने 1 वर्षपछि त्यो 3 लेन बनाउने, 4 लेन बनाउने अथवा 1 लेनलाई 2 लेन बनाउने, त्यो निश्चित प्लानहरू नदेखिने एउटा त्यो, त्यसले गर्दा फाइबरहरू एक्सपान्सन गर्न एकदमै गाह्रो। अर्को चाहिँ बिजुलीको लोड सेडिङ हट्यो, बत्ती आएपछि लोड सेडिङ हट्यो भन्दा उपकरणहरूले कुन परिमाणको विद्युत खपत गर्छन् अथवा एकदम स्तरीय विद्युत जति 220 भोल्ट भनेपछि 220 भोल्ट एनी टाइम हुनु पर्यो। त्यो नभएको कारणले उपकरणहरू जल्ने हैन, प्रायः हाम्रो चाहिँ ट्रान्समिटरहरू जल्ने, अनि कतिपय ठाउँमा चाहिँ लो भोल्टेजले गर्दा युपिएस पनि चार्ज नहुने हैन। यी कारणले पनि स्तरीय सेवाहरू दिन नसक्ने हाम्रो चुनौती भएको छ। अर्को चाहिँ नेपालको भूगोल आफैमा चुनौती हो। हाई हिमालयन एरियाहरूमा चाहिँ हामी ब्याट्री बेसमै छौँ, विद्युतीकरण भएको छैन हाम्रो। अनि त्यो ब्याट्रीहरूलाई चाहिँ 3-4 दिन घाम नलागेर हिउँ परेपछि चाहिँ ब्याट्री डाउन भएपछि त्यो अफ हुन नसक्ने। अनि सानो कुरा पनि बिग्रियो भने अप्पर डोल्पाहरू अथवा धेरै रिमोट एरियामा तपाईँ कस्टको हिसाबले भन्नुहुन्छ भने 2-4 हजारको इक्विपमेन्ट बिग्रियो भने 20-25 लाखको हेलिकप्टर रिजर्भ गरेर जानुपर्छ बनाउनलाई हैन। अनि सेवा प्रदायकहरू यसप्रति त्यति जाँगर चलाउँदैन अथवा अलिक इन्करेज हुँदैन, किन सर्भिसमा त बिजनेस मोटिभ पनि हेरिन्छ हैन, टुटे हुने गरी बिजनेस गर्न खोज्दैनन्। यी यस्ता चुनौतीहरू चाहिँ हामीसँग छन्। वर्तमान समयमा आम नागरिकको आधारभूत आवश्यकता, विकासको मेरुदण्ड, सेवा प्रवाहको सहज माध्यम, डिजिटल नेपालको परिकल्पनालाई साकार पार्न महत्त्वपूर्ण भूमिका खेल्ने इन्टरनेट सेवालाई ब्रोडब्यान्ड इन्टरनेट कनेक्टिभिटी मार्फत बाँकी रहेका सामुदायिक विद्यालय, स्वास्थ्य केन्द्र र स्थानीय तहका वडा कार्यालयलाई यसै आर्थिक वर्षभित्र इन्टरनेट सेवामा जोडिने लक्ष्य रहेको छ। इन्टरनेट अथवा ब्रडब्यान्ड भने आधारभूत आवश्यकताको रूपमा आइसक्यो नागरिकको हैन। सरकारले यसलाई आधारभूत सेवाको रूपमा पनि परिभाषित गरिसक्यो। मैले इन्टरनेटलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर इन्टरनेट भने सर्वसुलभ रूपमा उपलब्ध गराउनु पर्यो। सर्वसुलभ 2टा कुराले हुन्छ। हाम्रो चाहिँ कस्तो भन्दाखेरि इन्टरनेटका कन्टेन्टहरू सबै विदेशबाट आउने कन्टेन्ट छ, त्यसलाई स्वदेशभित्रै निर्माण गर्ने एउटा इन्सेन्टिभ दिनु पर्यो, किन यसमा धेरै निकायहरू इन्भल्भ हुन्छ। इन्टरनेट भने त एउटा बाटो हो, सवारी साधन त आफै पनि निकायले गयो। जस्तै शिक्षाको कन्टेन्ट शिक्षा मन्त्रालयसँग सम्बन्धित होला अथवा स्थानीय निकायसँग सम्बन्धित होला, स्वास्थ्यको कन्टेन्ट स्वास्थ्य मन्त्रालयसँग होला, कृषिको कन्टेन्ट कृषिसँग भयो, पर्यटनको कन्टेन्ट त्योसँग अध्ययन गर्न चाहने अथवा त्यो सामग्री जसलाई दिन खोज्यो त्यो सामग्री त नेपालभित्रै बनायो भने हामीले अन्तर्राष्ट्रिय ब्यान्डविड्थ तिर्नु पर्दैन थियो, त्यसले गर्दा सस्तो हुन्छ। अर्को पूर्वाधार हामी कहाँ सेयरिङ हुन सकेको छैन। एउटै पूर्वाधार चाहिँ सबै सेवा प्रदायकले सेयर गर्न सकिन्थ्यो, त्यो सेयर गरे इन्टरनेटको पैसा कम आउँछ। अर्को कुरो सरकारले यो क्षेत्रको ट्याक्स चाहिँ अन्य क्षेत्रको भन्दा सरल गरिदियो भने हैन, अन्य क्षेत्र भने नेपालमा अत्याधिक ट्याक्स लगाएका क्षेत्र बराबरै छ, दूरसञ्चारको क्षेत्र पनि, यसलाई अलि सब्सिडाइज गरिदियो भने यसबाट सञ्चालन हुने अर्को सेवाहरू ई कमर्सहरू हैन, त्यहाँबाट चाहिँ सरकारले ट्याक्स आउन सक्यो अथवा यसको सेवा एक्सपान्सन गरेर सरकारले कलेक्सन गर्ने ट्याक्सको भोल्युममा चाहिँ कमी आउँदैन, तर रेट तल जान्छ। यसलाई लानु पनि पर्छ, रेट तल लाने बित्तिकै एफोर्डेबिलिटी बढ्छ। यद्यपि हामी चाहिँ प्रत्येक स्थानीय निकाय, प्रत्येक स्वास्थ्य संस्था, सामुदायिक माध्यमिक विद्यालय र वडा कार्यालयमा चाहिँ यो आर्थिक वर्षको 2-4 महिना कोभिडले गरेको टाइमहरू फुलफिल हुने गरी चाहिँ ब्रडब्यान्डको एक्सेस पुर्याइसक्छौँ। प्रविधि मैत्री, गुणस्तरीय शिक्षा, स्वास्थ्यमा सहज पहुँच, स्थानीय निकायका सेवालाई प्रविधि मार्फत छिटो छरितो सरल सहज रूपमा प्रदान गर्न
डिजिटल नेपालको सपनालाई साकार पार्न विभिन्न चुनौतीका बावजुद ब्रोडब्यान्ड इन्टरनेट कनेक्टिभिटी विस्तारलाई द्रुत गतिमा अगाडि बढाइएको छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले ब्रोडब्यान्ड इन्टरनेट कनेक्टिभिटीको बारेमा जानकारी प्रस्तुत गर्यौं। नेपाल सरकारले डिजिटल नेपालको अवधारणा ल्याएसँगै सम्बन्धित निकायले यसको कार्यान्वयन कसरी गरिरहेका छन्, यसको सेवा, पहुँच र गुणस्तरका बारेमा आज हामीले जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हस्त, नमस्ते।